राष्ट्रपतिले दोस्रो पटक संसद विघटनको कदम छालेपछि नेपालको संविधानको धारा 76 को विषयमा पक्ष र विपक्षका कानून व्यवसायिक राजनीतिक तथा बौद्धिक वर्गदेखि सर्वसाधारणका बीच व्यापक तर्क वितर्क उठेका छन्। एमाले विद्रोही नेता माधव नेपाल पक्षले नयाँ कम्युनिस्ट पार्टी खोल्ने You are watching Nepal Jyoti TV. Hello guys, you are watching Nepal Jyoti. Namaskar. Dinbharika samasamayik pramukh gatividhika sathma ma Ghanshayam Acharya Nepal Jyoti TV ma swagat cha. Samsad vyutane prayas swarup rashtrapati ko kadam viruddha vipakshi dal samsad dwara rid dae. Samsad vighatan viruddha vipakshi dal haru akramak bandai. Emale vidrohi neta Madhav Nepal pakshle naya communist party khulne एमाले विभाजन कसैले रोक्न सकेन। भारतको जोगबनीबाट लागू औषध लिएर नेपाल फर्कदै गर्दा सुनसरीको इटरी उपनगरपालिका एक बस्ने 41 वर्षीय रेखा न्यौपाने विराटनगरबाट पक्राउ। कोरोना विरुद्धको खोप कहिले लगाउन पाइएला भन्ने आशा गरिरहेको बेला भक्तपुरमा 17,000 लगाए भेरोसेल खोपको दोस्रो मात्रा। भक्तपुरमा खोप लगाउने कार्य जारी रहेको छ। प्युठानमा घर फत्किँदा एकै घरका 3 जनाको ज्यान गयो। 40 वर्षे बोम बहादुर मल्ल निस्की पत्नी गमी मल्ल र 3 वर्षीय छोरा शिशिर मल्लको मृत्यु भएको छ। राष्ट्रपतिले दोस्रो पटक संसद विघटनको कदम छालेपछि नेपालको संविधानको धारा 76 को विषयमा पक्ष र विपक्षका कानून व्यवसायिक राजनीतिक तथा बौद्धिक वर्गदेखि सर्वसाधारणका बीच व्यापक तर्क वितर्क उठेका छन्। जुनसुकै सांसदले आफूसँग प्रतिनिधि सभाका बहुमत सदस्यको विश्वासको मत छ भने विश्वासिलो आदर प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भन्ने प्रावधान रहेको छ। तर समर्थन दिने सांसद स्वैच्छिक नभई दलीय मान्यता अनुरूप हुने कि दलीय विघटन मान्यताबाट उन्मुक्त भएर कुनै निश्चित दलको सांसदले स्वतन्त्र सांसदको हैसियतमा प्रधानमन्त्रीको उम्मेदवारलाई समर्थन गर्न पाउने कि नपाउने भन्ने सवालमा विपक्षीमा तर्क वितर्क र ध्रुवकृत हुँदै गएका छन्। ताजा थप समाचारको लागि www.nepalzyoti.com नेपाल ज्योति फेसबुक पेज हेर्न नभुल्नुहोला। हस्त धन्यवाद।